यदि हामीले यदि सारो गर्ने तिमीलाई प्रयोग गर्यो तान्त्रिक मन्त्र भने तिमी ठाउँ बनाउन जान सक्छौ होसियार त्यो दिन हामीले त्यो दिन ल्याउन परोस् यदि हाम्रो कुरा सुन्नै भएनन् भने हामीले त्यो खड्गा उठाउनु पर्यो भने त्यस दिन गाह्रो होला हे सरकार गाह्रो होला तिमीलाई थाम्न गाह्रो होला तिमीलाई त हामीले बनाएको न हो तिमीले एक दिन थाहा पाउँछौ तिम्रो त्यो कुर्सी अब धेरै दिन रहन्छ जस्तो मलाई लागेको छैन यो राज्य यो निकम्ब राज्य यो निकम्ब सरकार यो निरीह सरकार बिचरा कठैबाट हामी धेरै हुन्छौँ भन्ने बित्तिकै थरथर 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 काँपेर आज हामीलाई कर्फ्यू लगाइदिएको आदरणीय सज्जन महानुभावहरू हामीलाई प्रशासनले दमन गरेको छैन हामीलाई प्रशासनले त्यहाँ ज्यादा तोडफोड हुन्छ होला हामी कसैमाथि क्षति पुग्ला भन्ने सोच राखेर हामीलाई यहाँबाट नजानुहोस् भनेको हुन सक्छ भर्खरै एसपी साथ आएर बडो सामिल ढङ्गले गुरु हाम्रो यो कुराका लागि विरोध होइन तर हाम्रो पनि दायित्व छ कर्तव्य छ भन्नुभएको छ हामी प्रहरी प्रशासन विरुद्धको मुर्दाबादको नारा लाउनु हुँदैन हामीले हामी मुर्दाबाद भएको हामी शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका हौ त्यसो हुनाले गोवत्ता बन्द गर संविधानको पालन गर हाम्रो यो मात्रै नारा उचित हुनेछ संविधानको पालन गर संविधान प्रवक्त अधिकार गाईलाई राष्ट्रिय जनावर भनेको छ संविधान मिचेर गाई हिंसा गर्नु पाइँदैन गोरु मार्न पाइँदैन दिन त आए गाई गोरु मारेर भिडियो सार्वजनिक गर्नु पाइँदैन त्यो अपराधीलाई कारवाही गर भन्ने मात्रै हाम्रो एजेन्डा हो हिन्दू राष्ट्र कायम गर सनातन हिन्दू राष्ट्र कायम गर गोहत्या बन्द गर अपराधीलाई कारवाही गर भन्ने हाम्रो मात्रै नारा हो हामी कुनै मुर्दाबादका नारा नलगाउँ कुनै व्यक्ति विशेषलाई आफ्नो उनले वर्दीको आधारमा बोल्दै होला आफ्नो कर्तव्य निर्वाह गर्दै होला कुर्सीको लागि बोल्दै होला तर ऊ यसमा भित्रभित्रै तिरलिरहेको छ यो मेरो पनि आन्दोलन हो भनिरहेको छ यसपी साथहरू गम्भीर भएर जानु भएको छ उहाँले कुनै प्रतिक्रिया गराउनु भएको छैन हामी त्यसो हुनाले कसैलाई पनि मुर्दाबादको नारा हामी नलगौँ हाम्रो सिद्धान्त हो यो हामी गो हिंसा बन्द गर गो हिंसा गर्ने अपराधीलाई कारवाही गर सनातन हिन्दू राज्य कायम गर सामाजिक सद्भाव कायम गर भन्ने मात्रै हाम्रा यी महत्त्वपूर्ण एजेन्डाहरू यी नाराहरू मात्रै सम्मानित भएर यहाँहरू सबै तमाम उपस्थित सज्जनहरूलाई तमाम उपस्थित हाम्रा युवा जनशक्तिलाई जसले हिन्दू राष्ट्रलाई काँधमा बोकेर जसले गौमातालाई हृदयमा राखेर विभत्स गो हिंसाको विरुद्धमा जो उपस्थित हुनुभएको छ जो आउँदै हुनुहुन्छ यहाँलाई स्वागत छ हामी सबै आयोजक हौ त्यसमा पनि हाम्रो अस्ति बसेको इटालीको महत्त्वपूर्ण मिटिङले झापा जिल्लाको नेतृत्व गर्नका लागि यहाँ भएका गतिविधिहरूलाई सार्वजनिक गर्नका लागि हामीलाई त्यो सभाले सम्बोधन गरेको हुनाले मात्रै हामीहरू यहाँहरू माझमा उपस्थित भएर पलैँटी कसेर बसेका छौँ यसरी सरले मलाई एकान्तमा कुरा गरौँ भन्दा पनि मैले यहाँहरूको माझबाट उठेर म बाहिर जान चाहिँ जे कुरा छ यही भनौँ सुश्री सर हामी बाहिर गएर कुरा गर्दैनौँ हामीले भने कुरा यसलाई यही सुन्न पाउनुपर्छ हाम्रो एकान्तको कुनै कुरै छैन यसमा साथीलाई भनेपछि उहाँ जानुभएको छ फर्केर त्यसो हुनाले हामीलाई प्रहरी प्रशासनले जब दमन गर्छ दमन भनेको हाम्रो तलबमा लागि बसिन्छन् त्यतिखेर मुर्दाबाद के भन्नुपर्छ भन्ने कुरा हो कि भन्ने मात्रै हो कि गरेर देखाउने हो त्यतिखेर मात्रै गरौँला अहिलेका लागि हामी शान्तिपूर्ण हाम्रो र्याली हो शान्तिपूर्ण तोड सभा हो तपाईँ घरबाट हेर्दै हुनुहुन्छ छतबाट हेर्दै हुनुहुन्छ भने कृपया छतबाट होइन है छतबाट हेर्ने समय होइन है यो तपाईँ सडकमा आउनुहोस् है अघि पनि कुरा भएको थियो तपाईँ बिहान उठ्नुहुन्छ अनि शालिग्रामको पूजा गर्नुहुन्छ होला शिवको पूजा गर्नुहुन्छ होला अनि शिवको छेउमा राखेको त्यो नन्दीको गोरुको पूजा गर्नुहुन्छ होला अनि पञ्चायतको चौरमा खानुहुन्छ होला शङ्करघण्टा घरमा बजाउनुहुन्छ होला त्यसपछि गौमाताको दर्शन गरेर जुटाएर गाई पूजा गर्नुहुन्छ होला अघि पछि गर्नुहुन्छ नि त्यसो हुनाले त्यस्तै गौमातालाई विपक्षी बलात्कार बलात्कार गरेर दिन त हरे हिंसा गरेर अपराधीको विरुद्धमा मात्र हामी बोल्दैछ यो राज्य यो निकम्ब राज्य यो निकम्ब सरकार यो निरीह सरकार बिचरा कठैबाट हामी धेरै हुन्छौँ भन्ने बित्तिकै थरथर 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 काँपेर आज हामीलाई कर्फ्यू लगाइदियो
أني بيرا أنتو بندى كيري أني بارا أنتو بندى كيري أني كنتي ليجاوني بولي بولي أني هامي ساتسي كي هامرا إستنيرة تاتا أوزار أرو خورا خمتي خبري أرو أني لكي ما أستنيرة بوجا غارو آخر كسايو كل بادي كمان خارجا بوجا غارو كسايدا هامرا بني سان كارو كيو كيكا راديو سرطة راكي كسا كيو سرطة यदि हाम्रो कुरा सुन्नै भएनन् भने हामीले त्यो खर्दा उठाउनु पर्यो भने त्यस दिन गाह्रो होला हे सरकार गाह्रो होला तिमीलाई थाम्न गाह्रो होला तिमीलाई त हामीले बनाएको न हो अति भर्खरै तिमीलाई हामीले बनाएको होइन सरकार ए प्रचण्ड सरकार तिमीले हामीले प्रधानमन्त्री बनाएको हो कि होइन यी सडकमा घाममा बसेका जनताले बनाएको हो कि होइन तिमीलाई भोट दिएर पठाएर तिमी सत्तामा कुर्सीमा बसेर आज हामीलाई शान्तिपूर्ण भेलामा गो हिंसा विरुद्धको रैलीमा तिमी चक्का जाम गर्ने तिमीले चाहिँ कर्फ्यू लाउने अनि हामीलाई गन्तव्यमा पुग्न नदिने तिमी प्रशासनलाई आदेश गर्ने अनि हामीमाथि कारवाही गर्ने बाटबाटै छेक्ने काम गर्छौ तिमीले एक दिन थाहा पाउँछौ तिम्रो त्यो कुर्सी अब धेरै दिन रहन्छ जस्तो मलाई लागेको छैन तिमीले समयमै विश्वका गौपूजन अर्बौं गौपूजन आस्थावान सनातन धर्मानुयायी प्रकृति पूजन हाम्रो सम्बोधन गरेर भने हाम्रो एजेन्डालाई सम्बोधन गरेर हुन भने तुरन्त त्यो भिडियो सार्वजनिक गर्ने गाई गोरु पालेर 77 जिल्लामा खान्छौँ भन्नेहरू हाम्रो दाजुभाइ त हुन् हाम्रो नेपाली होइन तिनका बाले हामीसँगै बसेर गाई पूजा गर्नुहुन्थ्यो तिनकी आमा आज पनि गाई पूजा गरिरहनु भएको छ ती कहाँबाट निक्ली आज गाई मार्नुपर्छ र गोरु खानुपर्छ भन्ने ए महाशय तिम्रो कमजोरी हो आफ्नो साथीका र छातीमा हात राखेर तिमी सोच एकछिन गाई काटेर गोरु बाँधेर खानेछु भन्दैछौ नि तिमीलाई त वेदले अब त्यो घोषणा गरेको गाई मार्दा ती गाईको सापले तिम्रो कुल दग्ध हुनेछ आज यो बिहान बेलुका गायत्री मन्त्र जप्ने यो साधु एकान्तमा बसेर साधना गर्ने एउटा ब्राह्मण एउटा सदाचारी ब्राह्मण माला हातमा लिएर गायत्री जप्ने ब्राह्मण गलामा माला लगाएको ब्राह्मणले आज तिमीले शरदमा निकाल्यौ आज तातो घाममा यो तातो घाममा शरदमा निकाल्यौ हामीलाई यहाँ भेला हुन बाध्य गराएको तिम्रो कुर्सी अब धेरै दिनसम्म रहँदैन टिक्दैन तिमीलाई तिमीलाई यो गौमाताको अभिशाप जसले अपराध गर्छ त्यो अपराधी आफै गरेर मर्छ भनेर हाम्रो धर्मदर्शनले भनेको छ त्यो सुन्नाले त्यो सिद्धान्त हामी हामीसँग तिमी मान्छे थोरै त्यति छ होला हामीसँग अदृश्य सत्ता छ हाम्रो पछाडि देवता छन् यहाँ महारानी माता हुनुहुन्छ भविष्यवाणी गर्ने माता हाम्रो अगाडि हुनुहुन्छ उहाँले साधुकारको बारेमा विशिष्ट स्वप्नामा देखेर साधुकारमा भएका तिनवटा वृक्ष स्वप्नामा देखेर जहाँ शिवलिङ्ग फुल्छ त्यो वृक्ष कहाँ छ मलाई पुर्याउ भनेर अग्नि सिद्धजीलाई अर्जुन धाराको पुजारी गुरु हुँदै हुनुहुन्छ उहाँलाई भनेपछि त्यहाँनिर ब्रह्म मुहूर्तमा माता स्वप्नामा देखेको शिवलिङ्ग फुल्ने नेपालको एकमात्र वृक्ष साधुकारमा भएको नागलिङ्गको दर्शन गर्न पुग्नु भएको थियो थुप्रै भविष्य गर्ने बानी गर्नु भएको छ त्यस्ता माताहरू आज हामीहरू दिदी बहिनीहरू तपाईँहरूले हातमा त्रिशुल लिन आयो है अब धेरै दिन लाग्दैन तपाईँहरूले हातमा त्रिशुल लिन आयो तपाईँहरू काली हो तपाईँहरू सरस्वती हो तपाईँहरू उग्र चण्डी पनि हो तपाईँहरूले उग्र चण्डीको रूपमा प्रस्तुत हुनु पर्यो भने तपाईँहरू तयार रहनुहोस् तर त्यसो गर्नु नपर्ला नपर्ला हामीले शस्त्र उठाउनु नपर्ला आज विश्वले हेरिरहेको छ हाम्रो घटनालाई हामी अदृश्य सत्ताको बलमा छौँ ए विराधा ए परमात्मा मैले हिजो बेलुका मेरो इष्टदेवीलाई शङ्ख बजाउने भनेको छु ए आमा ए पादीवारा तिम्रा दर्श तिम्रो दर्शन गर्न लाखौँ भक्तको भिड लाग्ने गर्दछ तिनी भक्तहरू आज गोहिंसा विरुद्धको अभियानमा भोलि सडकमा उभिँदैछन् हामीमाथि कुनै प्रकारको अपराध हुनु हुँदैन है आमा गोठालो तपाईँ हे हामी होइन हो तपाईँको बलले हामी बढ्दैछौँ भनेर मैले बेलुका भिडियो सार्वजनिक गरिरहेको छु आमाको ठाउँमा छोपेर हाम्रो बल त्यो हो हाम्रो बल तपोबल हो हाम्रो बल साधना बल हो हामी त्यसै सिटिमिटी आएका छैनौँ हाम्रो तपोबल नै हाम्रो साधना बल तिनै ब्राह्मणहरू नै हो तिनै साधकहरू नै हो एक जस्तो अपराधीलाई हुङ्कार शब्दद्वारा विनाश गरेको ए गृह सरकार तिमीलाई पनि त्यो हुङ्कार शब्द प्रयोग गरेको नआओस् यदि हामीले यदि साधकहरूले तिमीलाई प्रयोग गरेको तान्त्रिक मन्त्र भने तिमी ठाउँबाट उठाउन सक्छौ होसियार हामीले त्यो दिन ल्याइदिन परोस् हामीसँग पनि अदृश्य सन्तानको बलमा बसेका छौँ हामी त्यसै बाँचेका छैनौँ मसँग बल छैन तर मसँग त्यो पुस्को देखेर बल बसेर सञ्चार हुन्छ त्यो बलको
أنا كيف بتجاهلني بتبيني بعوما بابو؟ أوه سارب ما أوه سارب ما أوه
أنا أبغى أرجع أنسى، هاليوم تكسب.